यो बिचमा कुनै पनि वार्ता दुई तीन दिन देखि भएको छैन। त्यो भन्दा अगाडिको सारा परिस्थिति यहाँहरूलाई थाहै छ, त्यसकारण यो वार्ता अहिले नभएर कुनै रिजल्ट भन्ने अवस्थामा छैन। बडा राम्रो क्वेसन तपाईँले खोजेर राख्नुभयो। वार्ता गर्न खोज्या हो, बस्न सकेका छैन। त्यसको कारण त तपाईँहरू भन्छ नि, तपाईँहरूको पाँच गतिको बैठकलाई माओवादी केन्द्रले पनि कुरेको छ, कङ्ग्रेसले पनि कुरेको छ भन्ने छ नि त। कुर्नु त राम्रो हो नि, हाम्रो लागि कसैले कुर्छ भने त यसको योभन्दा राम्रो त के होला? जसपाको साझा धारणा नै बनेन, अब यो सरकारको विकल्प खोजिन कसैको साझा धारणा बनेको छैन, त्यस्तै जसपा पनि छ। जसपा नै फुटको सङ्घारमा पुग्यो भन्ने छ नि त, के हो? अब त्यो मान्छेले चिताएर कोही मर्दैन, त्यसैको लागि हामी समूहगत निर्णय गरिराखेका छौँ। भनेपछि एउटा अर्को सन्दर्भमा मैले सोधेँ, आज तेस्रो बैठकमा प्रवेश गर्यो प्रतिनिधि सभाको, अहिले पनि आजको दिनसम्म आइपुग्दा सुरुमै गर्नुपर्ने, शीर्ष नेताहरूले सम्बोधन गर्ने, शुभकामना दिने सन्दर्भ थियो, यो अहिलेसम्म हुन सकेन, किन भएन र अब किन यो के हो? सरकार पक्षले हिजोको कार्यव्यवस्थामा भोलि नबोलौँ भने, भोलि नबोलौँ अर्को दिन बोलौँ भन्दाखेरि अब सभामुखले सल्लाह गरिराख्नु भएको छ, कसैले बोल्ने कसैले नबोल्ने भनेपछि फेरि संसदको अवस्था त्यस्तै होला। त्यसकारण स्मुथ संसद चलोस्, सबै पार्टी सबै दलको सल्लाहले चलोस् भनेर आज भएन, आज गर्ने हामीले हिजै राख्नु भएको थियो, प्रस्ताव राख्नु भएको थियो, राख्यो। सत्तारूढले मानेन? मानेन। ए, अब कहिले हुन्छ त? 6 गते सायद होला।